अब हामी प्रभु यीशुका लोक, हामी प्रभुका जनहरू जसले सच्चा सत्य परमेश्वरलाई हामीले पाएका छौँ। हामी नपाउनेहरू पाएकाहरू पहिला हामी प्रभु यीशु ख्रीष्टलाई हामी चिन्दैनथ्यौँ, हामीले ग्रहण गरेका थिएनौँ। हामी उद्धार मुक्ति भनेको उद्धार मुक्तिको परिचयमा हामी आउन सकिरहेका थिएनौँ। तर परमेश्वरको आफ्नो योजना मुताबिक सारा संसारको लागि प्रभु येशू ख्रीष्ट मानव चोला लिएर संसारमा जन्म लिनुभयो अनि सारा संसारको पाप मुक्ति मोक्षका लागि उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले बलिदान हुनुभइकन जुन लहु उहाँले बगाउनु भयो, रगत बगाउनु भयो, जुन रगतमा पापको क्षमा छ। अब हामी कतिजना हामी यस्तै थियौँ, प्रभु यीशु ख्रीष्टको बिनाको जीवन हामीले जिरहेका थियौँ। सत्य परमेश्वरको भन्ने कुरा हामीले चिनेका थिएनौँ। तर परमेश्वरको महान योजना विचार प्रभु यीशु जसले आफैलाई क्रुसमा बलिदान गरिकन हामीलाई यो चिनारीमा ल्याउनु भयो। हामी जतिजना प्रभु यीशुका अनुयायीहरू छौँ, प्रभु यीशुका सन्तगणहरू छौँ, अब हामी विशेष गरिकन हामी लामो जाँदैनौँ। हामी जे पनि गर्छौँ परमेश्वरको वचन, परमेश्वरको पवित्र शास्त्र अनुसार नै हामी गर्छौँ, जन्मदेखि लिएर मरण। त्यसकारण हामी परमेश्वरलाई पाएकाहरू हामी जीवित लोक भनेर भन्छौँ, किनभने परमेश्वर स्वयं जीवित हुनुहुन्छ। अनि जीवित परमेश्वरले हामीलाई आफ्नो परिचयमा ल्याउनको लागि हामीलाई हेर्नु समयमा हामीलाई प्रभुले हामीलाई दया गर्नुभयो। अब यसै सिलसिलामा हाम्रा शेख बहादुर फाइजा जो जापानमा 6 वर्षदेखि उहाँ कार्यरत हुनुहुन्थ्यो, 5-6 वर्षदेखि। अनि उहाँको सांसारिक शारीरिक जीवन चाहिँ के अरे जन्म उहाँको यस प्रकार छ। 36 साल असोजको 12 गति उहाँ चाहिँ जन्म लिनु भएको हो। भनेपछि अहिले कति 42 वर्ष लगभग चाहिँ पुग्यो। अनि यस प्रकारले चाहिँ उहाँको चाहिँ घरको विषयमा लिइकन उहाँको घर थल घरान्दी गाउँ म्याग्दीमा उहाँले जन्म लिनु भएको हो। अनि प्रभुमा हामी भन्छौँ नयाँ जीवन, प्रभुमा जन्मेको डेट चाहिँ छ 2078 साल मङ्सिर 26 गते आइतबार उहाँले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता जीवनदाता भनिकन उहाँले ग्रहण गर्नुभयो। यस प्रकारले चाहिँ अब उहाँ हिजोका दिन उहाँ केही समयदेखि उहाँ बिमारी हुनुहुन्थ्यो। अनि यही चाहिँ बिमारीको अवस्थामा हिजोको दिन उहाँको उपचारमै रहनु भएको थियो। हिजोको दिन बेलुका 8:35 उहाँ चाहिँ प्रभुमा उठाइनु भयो या प्रभुमा सुत्नु भयो भनेर भन्छौँ। किनभने हामी परमेश्वरको अनुयायीहरूले हाम्रो एउटा जीवित आशा छ। उहाँ यो संसार छोड्नु भयो, तर उहाँको आत्मा स्वर्गमा पुगेको छ। अनि हामी जतिजना छौँ हामीलाई जीवित आशा छ, एक दिन उहाँलाई हामीले भेट्नेछौँ। यस प्रकारले अब यो पार्थिव शरीरलाई अनि उहाँको परिवारको परिचय दिनु पर्दाखेरि उहाँको बाबाको नाम मतिलाल फाइजा, बाबा 86 वर्षको हुनुहुन्छ। अब टेकमती आमा उहाँको चाहिँ अब यो संसारमा हुनुहुन्न, उहाँको मृत्यु भइसकेको छ। यस प्रकार भाइको परिवारको सन्दर्भमा अनि बहिनी पुष्पाको बाबा हुनुहुन्छ रामबहादुर तिलिजा। अनि नौमती आमा बहिनी पुष्पाको तर्फको बाबाको नाम यहाँ लेखिएको छ। अनि अब हाम्रा भाइ शेख बहादुरको छोरा जो 7 वर्षको हुनुहुन्छ अनि छोरी 9 वर्षको हुनुहुन्छ। बहिनी पुष्पा, यहाँ छोराछोरी यहाँहरू 4 परिवार जसमा भाइ प्रभुमा सुत्नु भएको छ। अनि यस प्रकारले यहाँहरूको परिचय छ। अनि यहाँहरूको आफन्तीहरू पनि यहाँ धेरै छन्, म परिचय दिन धेरै टाइम लाग्छ। यहाँको भेना को चाहिँ हुनुहुन्छ यहाँ है,
नाम त मसँग म यहाँ छ तर म भन्दिनँ किन धेरै टाइम लाग्छ। यस प्रकारले अब हामी दफनको सेवाको लागि हामी यहाँ हामी गरिरहेका छौँ। अब हामी प्रवचन सुन्छौँ, केही समय प्रवचन सुन्छौँ। त्यसपछि हामी अब उहाँलाई हामी अन्तिम भेट भजन गाउँदै हामी उहाँलाई फुल दिएर हामी अन्तिम भेट गर्छौँ। त्यसपछि हामी यो पार्थिव शरीर यो बक्सालाई हामी उठाएर दफन गर्ने ठाउँमा लैजान्छौँ, जहाँ चाहिँ कब्रस्थान छ, जहाँ अन्त्येष्टि हुन्छ, त्यहाँ चाहिँ हामी लैजान्छौँ। त हामी अझ एउटा भजन एउटा सानो सुसमाचार गाउनेछौँ। 342 नम्बर सानो छ, यो भजन गाएपछि हामी प्रवचन सुन्नेछौँ। 342 नम्बर। नआतिनु होला, हामी यो कार्यक्रमलाई हामी जतिसक्दो छुट्याउनेछौँ। यहाँ जति उपस्थिति हुनुभएको छ हामी यहाँलाई हार्दिक अनुरोध गर्छौँ, यसो नआतिकन धीरज भएर बसिदिनु होला। ल छिटो छिटो मधुर स्वरले ख्रीष्ट तिमीलाई बोलाउँदैछ, चाँडै आउन। यसै कारणले मुक्ति दर्छ, मुक्ति लिनलाई आउन, चाँडै आउन, आउन, चाँडै आउन। यो छाडी जीवनली निश्चिन्तैले नबसौँ, मृत्यु आई कुनै घडी गाँजेर लैजान्छ। यो छाडी जीवनली निश्चिन्तैले नबसौँ, मृत्यु आई कुनै घडी गाँजेर लैजान्छ। तिमी कहाँ हुन्छौ, तिम्रो आत्मालाई परमेश्वरले ल्याएको छ। पश्चाताप गरी मुक्ति मित्र अनन्त राज्यको भागीदार बनिहाल। मात्र भने तिम्रो जीवन शून्यतामा बितिरहन्छ, मात्र भने तिम्रो जीवन शून्यतामा बितिरहन्छ। मधुर स्वरले ख्रीष्टले तिमीलाई बोलाउँदैछ, चाँडै आउन। प्रेमकै कारणले मुक्ति दिँदछ, मुक्ति लिनलाई आउन, चाँडै आउन, आउन, चाँडै आउन। अनन्त यो मुक्ति मित्र अति नै बहुमूल्य छ, कारण ख्रीष्टले यसका निम्ति दान दिएका छन्। अनन्त यो मुक्ति मित्र अति नै बहुमूल्य छ, कारण ख्रीष्टले यसका निम्ति दान दिएका छन्। यही मुक्ति पाउनलाई ख्रीष्टले तिम्रो बाटो हेरिरहेका छन्। बितेछ समय पल गर्दै मित्र, स्वागत गर्छन् ती डरलाग्दा दिनहरूले। प्रिय मित्र अपाशुलाई दुई हात फैलाऊ, अझै आउन। प्रिय मित्र अपाशुलाई दुई हात फैलाऊ, अझै आउन। मधुर स्वरले ख्रीष्टले तिमीलाई बोलाउँदैछ, चाँडै आउन।
मनले मुक्ति दिन्छन् मुक्ति दिनलाई आउन चाँडै आउन चाँडै आउन। हुन्छ अब हामी धेरै लामो जाँदैनौँ। अब दाजु हामी बाइबल कोरस गाउनेछौँ। त्यसै दाजु गोविन्द दाजु हुनुहुन्छ जो कमान मण्डली काठमाडौँबाट आउनुभएको छ। उहाँबाट हामी प्रवचन सुन्नेछौँ। हुन्छ अब हामी वचन सुन्नेछौँ। केही समय फोटोग्राफ गर्ने भाइले यो सबै बाहिर भिड उताको भिड पछाडिको भिड पनि खिचिदियो ल कसले गर्छ फोटोग्राफी यो पहिला त्यो गर्दै गर्नुहोस् त्यो बुझ्नुभयो यो हुँदैछु त्यसको लाइन कहाँ यसको छैन धेरै विश्वासीजनहरू नेपालको विभिन्न भागहरूबाट आउनुभएको छ। हामी यस पोखराको पार्दी बिरौटामा भएको पनियल परिवारको साथमा मिलिकन यो दफनको सेवा गर्ने सौभाग्य पायौँ। हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ र सर्वप्रथम म तपाईहरू सबै विश्वासीहरूलाई प्रेमी जयमिसी भन्दछु। हाम्रो शेख बहादुर भाइको सबैले मोबाइलको स्विच अफ गरेर राखिदिनु होला। अनि हाम्रो प्रिय भाइ शेख बहादुर पुन बहिनी पुष्पा को परिवार नातेदारहरू शोकित परिवारहरूको लागि सान्त्वनाका लागि प्रार्थना गरिरहेका छौँ। प्रभु येशू सान्त्वनाका परमेश्वर हुनुहुन्छ। प्रभु येशूले दुःखमा परेकाहरूलाई सान्त्वना दिनुहुन्छ। अनि हाम्रो शेख बहादुर भाइको यो सालीको घर रहेछ। यो घर आँगन तपाईहरुको पनि घर आँगनमा हामीले परमेश्वर प्रभु येशूको सेवा गर्ने मौका पायौं। तपाईहरु सबैलाई हामी धन्यवाद चढाउँदछौं। अनि तपाईहरु जो हाम्रो शेख बहादुर भाइ र बहिनी पुष्पाको नातेदारहरू साथी संगी चिनाजानहरू छिमेकीहरू जति हुनुहुन्छ तपाईहरुलाई हामी प्रभु येशूको नाममा स्वागत गर्दछौं। अनि हामी तपाईहरुलाई पनि जय मसीह र नमस्कार भन्दछौं। अब हामी तपाईहरुलाई अलि अचम्म पनि राखेको होला। हाम्रो बीचमा यहाँ एउटा डेड बडी छ, तर हामीले त गिटार र एकर्डिङ बजाउँदै गीत गायौं। यसको अर्थ के होला त्यो कुरा हामी बताउँछौं तपाईहरुलाई अघि। यसै कारणले गर्दाखेरि तपाईहरु जो जति जहाँ हुनुहुन्छ नयाँ हुनुहुन्छ तपाईहरु पनि प्रभु येशूको छोराछोरी
हुनुहुन्छ, जसरी हामी पनि हौं। परमेश्वरले पक्षपात गर्नुहुन्न, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। यसै कारण त मानिस जन्मेको पापी हो, अनि पापी मानिस स्वर्ग जान सक्दैन, यो सबैलाई थाहा भएको कुरा हो। स्वर्ग जान नपाएपछि, नसकेपछि नरक त जानै पर्यो। नरकमा जो आगो छ त्यो कहिले निप्दैन। परमेश्वरले सृष्टि गर्नु भएको आगो, जो मानिस त्यो नरकमा पर्छ, आगोले उसको आत्मालाई जलाइरहन्छ, आगो पनि निप्दैन, त्यो मानिसको आत्मा पनि मर्दैन अथवा किरा पनि मर्दैन। भनेपछि कति दिन दण्ड भोग्ने, कति दिन आइआथा भन्ने, दिन र महिना वर्षको कुरा छाडौं, अरब र खरब वर्षको कुरा पनि छैन। युगानो युगसम्म आइएर आथा भनेर जलेर रुँदै कराउँदै तडपिँदै चिच्याउँदै कालिँदै डराउँदै थरथराउँदै काप्दै मलाई बचाऊ, मलाई बचाऊ, म यो दण्ड भोग्न सक्दिनँ, मलाई यो नरकको दण्डबाट निकालिदेऊ भन्नु बाहेक उसको केही कुरा हुँदैन। तर जो नरकमा परिसकेको हुन्छ उसलाई बचाउने कोही हुँदैन। नरकमा गएको मानिसलाई सुकेको बिरुवा भन्न सकिन्छ। सुकेको बिरुवा जति नै मलजल गरे पनि सर्दैन। जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। अनन्त जीवन प्राप्त गर्नको लागि अहिले हामी जो शरीरमा जीवित छौं, प्रभु यीशुलाई विश्वास गरेर अहिले यो शरीरको जीवन सहित आत्माको जीवन, अनन्त जीवनमा प्रवेश गर्नु हो। यसकारण प्रिय हो, यो त बहुत मानिस जातिको लागि गम्भीर कुरा छ, सबैभन्दा ठुलो कुरा छ। अहिले हामीले तपाईहरुलाई सोध्यो भने तपाई स्वर्ग जान चाहनुहुन्छ कि नरक भन्दाखेरि तपाईले स्वर्ग भन्नुहुन्छ, अनि हामी भन्नुहुन्छ धन्यवाद छ तपाईलाई, किनभने स्वर्ग जान नै चाहन्छ सबै मानिस, किनभने स्वर्ग असल हो भन्ने कुरा सबैलाई थाहा छ। नरक एउटा पापीले दण्ड भोग्नु पर्ने ठाउँ हो भन्ने कुरा सबैलाई थाहा छ। तर मानिसले सोचेको भन्दा धेरै डरलाग्दो कुरा हो नरक, जहाँ कहिले आगो निप्दैन, किरा अथवा आत्मा पनि मर्दैन। स्वर्ग यस्तो ठाउँ हो जुन ठाउँमा कुनै रोग बिमार हुँदैन, आँखामा आँसु हुँदैन, शरीरमा पीडा हुँदैन, दुःख हुँदैन, शोक भोग हुँदैन, सबैभन्दा ठुलो कुरा मृत्यु हुँदैन। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। यो कुरा सत्य हो, तपाईहरुले बुझ्नुहोस्। प्रभु येशूको विषयमा खुलदुल गर्नुहोस्। प्रभु येशू प्रेम हुनुहुन्छ। प्रभु येशू संसारको सृष्टिकर्ता मात्र हुनुहुन्न, तर पापीलाई प्रेम गर्ने उद्धारकर्ता, मुक्तिदाता प्रभु येशू हुनुहुन्छ। किनभने हामी पापीले दण्ड भोग्नै पर्ने थियो। बाइबलको किताब भजन संग्रह 51:5 मा यस्तो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मान्छे जन्मेको पापी अघि, अब यो पापी मान्छेले कस्तो दण्ड भोग्नुपर्छ नरकमा, सो कुरा हामीले तपाईहरुलाई बतायौं। तर त्यो यति डरलाग्दो मान्छेले भोग्नु त परे, जहाँ सोच्नु पनि नसक्ने दण्ड हो त्यो। प्रभु येशू परमेश्वर हुनुभएको कारणले मैले सृष्टि गरेको मानिसले यस्तो दण्ड भोग्नु पर्ने भयो। अब म के गरौं? यो मानिस जातिले मुक्ति खोजिराखेको छ,
स्वर्ग आउन खोजिराखेको छ तर पाएको छैन, उसको पाप क्षमा भएको छैन, म के गरौँ? प्रभु येशू विचलित हुनुभयो। तपाईँ हामी मानिसको लागि। यसै कारण परमेश्वर प्रभु येशू आफै भएर पनि पुत्रको रूप धारण गरेर यो पृथ्वी तलमा कन्या मरियमको कोखबाट जन्म लिई आउनुभयो 2022 वर्ष अगाडि। अनि प्रभु येशू जसले हाम्रो पापको सबै भार बोकिकन आफैलाई कल्वरीको क्रुसमा बलिदान गर्नुभयो, हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागिकन असह्य पीडा र वेदना प्रभु येशूले भोगिकन हाम्रो लागि मुक्तिको प्रबन्ध गरिदिनु भयो। प्रभु येशू धन्यवाद छ। प्रभु येशू तपाईँ सत्य परमेश्वर हुनुहुन्छ, किनकि हामी पापीलाई प्रेम गर्नुभयो। प्रेम मात्र होइन, आफ्नो प्राण दिएर आफ्नो प्रेमलाई प्रकट गर्नुभयो। तपाईँ निष्पाप हुनुहुन्थ्यो, परमेश्वरमा पाप हुँदैन, तर हामी पापीको लागि तपाईँ पाप र श्राप बनिनु भयो। अनि यस प्रकारले पापीले भोग्नुपर्ने दण्ड भोग्नुभयो। कल्वरीको क्रुसबाट तपाईले पवित्र रगत बगाउनु भयो अनि त्यही रगतले हाम्रो पापलाई धोइदिनु भयो, हामीलाई पवित्र बनाउनु भयो, नरकको दण्डदेखि छुटकारा दिनु भएर स्वर्ग राजको भागीदार बनाउनु भयो। प्रभु येशू यसकारण सृष्टिकर्ता प्रभु मात्र हुनुहुन्न, उहाँ मुक्तिदाता उद्धारकर्ता प्रभु हुनुहुन्छ, जसले हाम्रो पाप क्षमा गर्नुभयो। यसकारण प्रभु येशूबाट उद्धार पाइन्छ भन्ने गवाही हामी हौ। यदि मैले प्रभु येशूलाई विश्वास गरेर मुक्ति नपाएको भए मैले यसरी प्रभु येशूबाट मुक्ति पाएँ भनेर कसरी भन्न सक्छु म? यो प्रमाण हो। यहाँ धेरै हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको कारणले मुक्ति पाएको प्रमाण दिन सक्नुहुन्छ। तपाईले पनि प्रभु येशूलाई विश्वास गर्नुहोस्, पवित्र आत्मा साक्षी हुनुहुन्छ अनि तपाईले भन्न सक्नुहुन्छ मैले प्रभु येशूलाई विश्वास गरेको कारणले मेरो पाप क्षमा भयो, अब ममा पाप छैन, म पवित्र भए, अब म नरकमा गएर आगोमा जल्नु र दण्ड भोग्नु पर्दैन, तर म स्वर्ग जान सक्छु। तपाई आफैले प्रमाण दिन सक्नुहुन्छ। यसकारण प्रभु येशूमा यो निश्चयता छ। आज प्रभु येशूको सुसमाचार सुनेर विश्वास गर्नुहोस् र यो भाइ शेख बहादुरले जसरी अनन्त मुक्ति प्राप्त गर्नुभयो तपाईहरुले पनि प्राप्त गर्नुहोस्। हामी तपाईहरुको लागि प्रार्थना गरिरहेका छौं, फेरि पनि गर्छौं। अब यो मृत्युको सम्बन्धमा मृत्यु के हो, कहाँबाट आयो यस्तो दुःखको कुरा हामी परमेश्वरको वचनबाट हेर्छौं। उपदेशकको किताबमा आउनुहोस्। उपदेशकको किताब 7 अध्यायको 1 र 2 पद म पढ्छु। पेज नम्बर 919। उपदेशकको किताब 7 अध्यायको 1 र 2 पद सुन्नुहोस्। कसले गफ गर्दै हुनुहुन्छ प्लिज है एकछिन। उपदेशक 7 अध्यायको 1 र 2 पदमा यस्तो लेखिएको छ, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिन भन्दा असल हो। यो कुरा मनमा राख्नुहोस्। मृत्युको दिन त जन्मेको दिन भन्दा असल हो भन्दैछ। के यो अचम्मको कुरा होइन? भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। सुनाम चाहिँ सेन्ट भन्दा पनि असल अरे। अघि
अनि मृत्युको दिन पनि कसैको जन्मदिन भन्दा असल हो। कति मानिस यस्तो हुन्छ गाउँघरमा दुःख दिएर क्या गाउँलेलाई कहिले यो मान्छे जान्छ नि भनेर विचार गरिराखेको हुन्छ। कुनाम कमाएर जान्छ। कति यस्तो मान्छे हुन्छ आँखामा राख्दा पनि नबिजाउने, सुनाम कमाएर जान्छ। हाम्रो भाइ त्यस्तै हुनुहुन्छ अघि। यसकारण प्रार्थना गरेर हामी परमेश्वरको वचन सुनौं। ध्यान दिएर एकछिन सुनिदिनुहोस्। आज तपाईले यो सौभाग्य पाइरहनु भएको छ जीवित परमेश्वरको वचन सुन्ने। हुन्छ, हामी प्रार्थना गरौं। दयालु प्रभु, अनुग्रहकारी परमेश्वर प्रभु येशू, हामी हजुरलाई यो समयको लागि धन्यवाद चढाउँदछौं। हाम्रो भाइ शेख बहादुरलाई बचाई बक्सिनु भयो, पाप क्षमा गर्दै बक्सिनु भयो, स्वर्ग राजको भागीदार बनाई बक्सिनु भयो। भाइ पीडामा हुनुहुन्थ्यो, यो पीडामा राख्ने हजुरको इच्छा भएन। हिजो करिब राति 8:30 बजे 8:35 बजे आफ्नो साथमा स्वर्गमा लिनु भयो। हामी हजुरलाई धन्यवाद चाहन्छौं र भाइ अहिले परमेश्वरको साथमा शान्ति आनन्दको साथमा हुनुहुन्छ। उहाँको माटोको शरीर यहाँ हाम्रो बीचमा छ। प्रभु, जुन यो दफनको सेवकाईको सम्बन्धमा हामी जतिलाई जहीँ तहीँबाट भेला गरी बक्सिनु भयो धन्यवाद चाहन्छौं। छिमेकीहरू जति प्रियहरू हुनुहुन्छ हामी हजुरलाई धन्यवाद चढाउँदछौं। अब हजुर हामी हरेक विश्वासीसँग बात गरी बक्सियोस्, हामीलाई आशिष दिबक्सियोस्। नयाँ आत्माहरूलाई प्रभुलाई विश्वास गर्ने हृदय दिइकन बचाइ बक्सियोस्। किनभने प्रभु यीशुलाई विश्वास गरी अनन्त जीवन पाउनु भन्दा ठूलो कुरा मानिसको लागि केही छैन। प्रभु, एक दिन मर्नै पर्छ। मरेर कहाँ जाने हरेकले यो विचार गर्नुपर्छ। अब हामीसँग बात गरी बक्सियोस्। हामी आफैलाई हजुरको चरणमा सुम्पन्छौं। सेवकाईको विरुद्धमा आउने डिस्टर्बिङ एलिमेन्ट्सहरूलाई हजुरले आफ्नो बसमा बाँधी बक्सियोस्। वचन ध्यानसँग सुन्न हामीलाई सहायता गरी बक्सियोस् र आशिष पाउन सकौं। बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता, सुनि ग्रहण गरी बक्सियोस्। आमेन। यसलाई दफनको सेवा भनिन्छ, संवेदनाको सेवा भनिन्छ अनि सम्झनाको सेवा भनिन्छ। यसलाई विजयको सेवा भनिन्छ। यसलाई धन्यवादको सेवा पनि भनिन्छ। यस्ता धेरै कुराहरू हुन्छन्। यो विषयमा हामी तपाईहरुलाई बताउँदै जान्छौं। अब यो मृत्यु भन्ने कुरा चाहिँ के हो र कहाँबाट आयो? मानिसको जीवनमा धेरै प्रकारको दुःख, समस्या, संकटहरू आइपर्छ। यो शरीर संसारमा भएको कारणले। तर मृत्यु जो हो, यो भन्दा दुःखको कुरा केही पनि छैन मानिसको निम्ति। यो अन्तिम दुःख र पीडाको कुरा हो। यस्तो दुःख र पीडाको कुरा परमेश्वरले किन ल्याउनु भयो? हरेक मानिसको मनमा प्रश्न उठ्छ। यो स्वाभाविक कुरा हो। तर याद गर्नुहोस्, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आफ्नो समानतामा सृष्टि गर्नुभयो, आफ्नो स्वरूप दिएर सृष्टि गर्नुभयो, यो मानिस कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। यो मानिसको जीवनमा कहिले दुःख कष्ट नआओस् भनेर सृष्टि गर्नुभएको थियो भने यो मृत्यु कहाँबाट आयो? प्रिय हो, मानिसको अधर्म र पापको कारणले मानिसमा आफूमाथि समस्या, दुःख, रोग बिमार, घटी कमी मात्र होइन,
त्यो मृत्यु पनि ल्यायो। यो परमेश्वरको यो विचार थिएन। परमेश्वर कहिले पनि मर्नुहुन्न। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, जमिनको माटोबाट एउटा प्रतिमा बनाउनु भयो, त्यसमा हात खुट्टा नाक मुख आँखा कान बनाइदिनु भयो। त्यो मूर्ति मात्र थियो, सास छैन, प्राण छैन। जब परमेश्वरले त्यस प्रतिमाको नाकमा आफ्नो आत्मा अथवा सास हालिदिनु भयो, मानिस जीवित प्राणी भयो। त्यो प्रतिमाले हाम्रो शरीरको रूप लियो, आत्मा हालिदिनु भयो, शरीर र आत्मा भयो। शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनिन्छ। प्राण भएको कारणले हामी जीवित छौं, चलहल गर्छौं, हिँड्छौं, हाँस्छौं, खेल्छौं। जब हाम्रो यो शरीरबाट प्राण निस्किन्छ, त्यो मुर्दा हुन्छ। यसकारण परमेश्वरले नाकबाट त्यो आत्मा सास हालिदिनु भएको कारणले जसरी परमेश्वर अमर हुनुहुन्छ, मानिसलाई त्यही अमर जीवन दिनु भएको थियो। तर यो मृत्यु कहाँबाट आयो? जब परमेश्वरले आदमलाई हब्बालाई यस प्रकारले पूर्वमा एउटा बगैँचा बनाउनु भयो, जसलाई परमेश्वरको बगैँचा अथवा अदनको बगैँचा भनिन्छ। त्यहाँ राख्नु भएको थियो परमेश्वरले। अनि परमेश्वरले बगैँचाको रुखहरूको फलबाट सबै खान सक्छौ, तर बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने रुखबाट तिमीहरूले नखानु। जहिले खान्छौ त्यहीले मर्छौ। मान्छे कस्तो हुन्छ हेर्नु त। हब्बाले त्यो फललाई हेरी खाउँ खाउँ लाग्दो। सुन्नुहोस्, मान्छेको चाहना कस्तो हुन्छ, अभिलाषा कस्तो हुन्छ मान्छेको। हेर्नुहोस्, उतापट्टि परमेश्वरले भन्नुभएको छ, जुन दिन त्यो फल खान्छौ त्यही दिन मर्छौ। हब्बाले हेर्यो, त्यो फल त खाउँ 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 लाग्छ। प्रिय दाजुभाइ दिदीबहिनी, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड जो जसमा छ, त्यो एउटा पाप हो। याद गर्नुहोस्, हब्बाले हेर्यो, खाउँ खाउँ लाग्दियो, खाइदियो, उसभित्र पाप पस्यो। याद गर्नुहोस्, यो अनाज्ञाकारिताको पाप हो। परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु पाप हो। परमेश्वरले भन्नुभएको कुरालाई नमान्नु पाप हो। त्यो पापले मृत्यु ल्यायो। यसैकारण रोमी 6:23 भनिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यस प्रकारले मानिसले आफूमा पाप ल्यायो प्रियहरू हो, अनि त्यो पापले यो मृत्यु ल्यायो। यो परमेश्वरको इच्छा थिएन मानिसलाई यसरी यो दुःखमा पार्नु, तर यो मानिसको पापको फल हो। यसकारण पापको फल भोग्नै पर्छ। अब कता हो हल्ला गरेको? एकछिन हल्ला नगरिदिनुहोस् न ल। यसकारण प्रिय हो, अब यो मृत्यु चाहिँ परमेश्वरले दिनुभएको भाग होइन रहेछ। यो त मानिसको अनाज्ञाकारिताको पापको फल पो रहेछ। यसकारण यो पापको फल मान्छेले भोग्नु पर्छ। अब जुन मानिस यस प्रकारले अघि मर्नु पर्छ, प्रभु यीशुलाई विश्वास गर्दैन भनेदेखि नरकमा गएर युगानुयुगसम्म आगोमा जल्नु पर्छ प्रिय हो। तर परमेश्वर कति विश्वास योग्य प्रभु यीशु, जसरी आमा बाबुले आफ्नो छोराछोरीले गल्ती गरे भने आमा बाबुले त्यो आफ्नो छोराछोरीलाई कहिले त्याग्दैन, अफाल्दैन प्रिय हो। तपाईँ याद गर्नुहोस्, तपाईँको एउटा छोरा छ, एउटा छोरी छ। छोरा बदमास न बदमास छ,
छोरी राम्री छ अथवा गुणकारी। तपाईले छोरीलाई भन्दा बदमास छोरालाई प्रेम गर्नुहुन्छ र माया गर्नुहुन्छ हो कि नभन्नुहोस्? परमेश्वर हाम्रो बाबु आमा हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले अनाज्ञाकारिताको पाप गरेर हाम्रो जीवनमा मृत्यु ल्याएको भए पनि प्रभु येशूले यो भन्नु भएन, यसलाई मैले अनन्त जीवन दिएर सृष्टि गरेको थिएँ, तर यसले आफै पाप गरे त अब म के गरौँ, म छोडिदिन्छु यसलाई भन्नु भएन। प्रिय, परमेश्वर प्रेम हुनुहुन्छ। प्रभु येशूको प्रेम यसैमा प्रमाणित हुन्छ कि हामी पापी छँदै प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि कल्भरीको क्रुसमा मारिनु भयो, गाडिनु भयो, तर तेस्रो दिनमा बौरी उठ्नु भयो। प्रिय हो, यसै कारण प्रभुले छोड्नु भएन। पाप गरेर प्रभुदेखि टाढिएको र नरकको दण्डको भागी भएको भए पनि अब यो मानिस जातिलाई मैले यो नरकको दण्डदेखि कसरी छुटकारा दिने, किनकि नरकको दण्ड यति डरलाग्दो छ। अघि सुरुमा वर्णन गरेको कारण के हो, यो कसैले भोग्न सक्दैन। 1 वर्ष 2 वर्षको आगोमा जल्नु पर्ने पीडा होइन प्रिय हो। ध्यानसँग सुनेर बुझेर मनन गर्नुहोस् र आफ्नो अमूल्य जीवनलाई नगुमाउनुहोस्। प्रभुले तपाईलाई अनमोलको ठान्नु भएको छ। यसै कारण त प्रभु येशू स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वर भएर पनि तपाई हामी जस्तो मानिसको लागि आफ्नो प्राणलाई अर्पण गर्नुभयो भने हामी परमेश्वरको दृष्टिमा अति नै अनमोलको छौं। प्रिय हो, यसकारण यस्तो अमूल्य जीवनलाई व्यर्थमा नफाल्नुहोस्, व्यर्थमा नफाल्नुहोस् भन्नुको मतलब प्रभु येशूलाई विश्वास नगरी पापमा मरेर अनन्त आगोको दण्डमा जल्न र त्यो पीडा भोग्न नजानुहोस्। प्रिय हो, आज प्रभु येशू तपाईसँग बात गरिरहनु भएको छ। यसकारण प्रभु येशूले अब कसरी यो मानिसको उद्धार गर्ने, स्वर्गबाट परमेश्वरले मानिसको जातिलाई हेर्नु भयो। कसैले मुक्ति पाए कि कसैले आफूलाई पवित्र तुल्याए कि अब कोही स्वर्ग आउने लायकको भयो कि स्वर्गबाट परमेश्वरले मानिसको जातिलाई हेर्नु भयो, सबै एकातिर लागेको देख्नु भयो र प्रभु दुखित हुनुभयो। अब के गर्ने, अब के गर्ने? मलाई लाग्छ त्रिएक परमेश्वरको बैठक भयो स्वर्गमा, पिता पुत्र र पवित्र आत्माको, र परमेश्वरले अब म आफै पुत्रको रूप धारण गरेर मानिसको रूप लिएर पृथ्वी तलमा जान्छु। किनभने परमेश्वरलाई कसैले मार्न सक्दैन, परमेश्वरले दण्ड भोग्न सक्दैन। परमेश्वर आफै येशू ख्रीष्ट भइकन मानिसको रूप लिएर यो संसारमा आउनुभयो। मानिसले मृत्यु मर्न सक्छ र मानिसले दण्ड भोग्न सक्छ। हाम्रो पापको खातिर प्रभु येशूले दण्ड भोग्नु भयो। थुकाई, कुटाई, निन्दा, गाली, कोर्राको प्रहार सही कन आफैलाई क्रुसमा बलिदान हुन दिनुभयो। प्रभुको हातमा काटी, खुट्टामा काटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागेर प्रभु येशूले कति दर्दनाक पीडा र दुःख सहेर आफ्नो प्राणलाई अर्पण गर्नु भयो भने के प्रभु येशू तपाई हाम्रो परमेश्वर होइन भन्नुहोस्। प्रिय हो, निश्चय उहाँ परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने र सृष्टि गर्ने प्रभु येशू। कसले तपाई हाम्रो लागि प्राण दिन सक्छ? कसले तपाई हाम्रो लागि दुःख भोग्न सक्छ? कसैले सक्दैन। प्रिय हो, प्रभु येशूले त हाम्रो लागि प्राण समेत अर्पण गर्नुभयो। एउटा स्वस्थ मानिसलाई क्रुसमा हातमा र खुट्टामा काटी ठोकेर झुन्डाउँदा मर्नलाई करिब 10 दिन लाग्छ अरे। मानिसको प्राण, सबै जीवधारीको प्राण रगतमा हुन्छ। जब रगत निकालिन्छ मानिसको र जीवधारीको शरीरबाट, त्यो जीवधारी अथवा मानिस भक्कै मर्छ। प्रभु येशूले यस प्रकारले कल्भरीको क्रुसमा
रगत बगाउनु भयो, थोपा थोपा रगत बगाउनु भयो र प्रभु येशूले यस प्रकारले यति साह्रो दण्ड भोगेर हाम्रो लागि मुक्तिको प्रबन्ध गर्नुभयो भने जसले प्रभु येशूलाई विश्वास गर्छ उनले अब दण्ड भोग्नु पर्दैन, ऊ नरकमा गएर आगोमा जल्नु पर्दैन, उता स्वर्गमा जान पाउँछ, परमेश्वर जस्तो भएर बस्न पाउँछ। उसको जीवनमा अब कुनै दुःख हुँदैन र अब उसमा कहिले मृत्यु हुँदैन। यो भाइ मरेको होइन, सुतेको भनेर बाइबलमा लेखिएको छ प्रिय हो। मरेको मान्छे उठ्दैन, सुतेको मान्छे उठ्छ। जब प्रभुको दोस्रो आगमन हुन्छ भाइलाई जहाँ राखिन्छ त्यस ठाउँमा ज्योति चम्किन्छ र अनि भाइको फेरि त्यो राखेको दफन गरेको ठाउँबाट अलौकिक शरीर लिएर स्वर्गमा जानुहुन्छ। अहिले भाइको आत्मा जब यहाँ शरीरबाट अलग भयो, परमेश्वरको साथमा गइहाल्नु भयो, केवल माटोको शरीर माटोमा छ प्रिय हो। यसकारण यो माटोको शरीर माटोमा मिल्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापीलाई धर्मी छुट्याउँछ, न्यायले पापीलाई धर्मी छुट्याउँछ। एक दिन मर्नै पर्छ, मर्नै पर्छ मानिस जाति सबै। एक दिन मर्नै पर्छ हरेक मानिस सबै, न्यायमा पर्नै पर्छ प्रत्येक आत्मा सबै। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ मानिस जाति सबै। एक दिन मर्नु पर्छ। मानिसको आत्मा एउटा चिज हो, जाने दुई ठाउँ छ, स्वर्ग र नरक। कहाँ जाने निर्णय गर्नुहोस् प्रिय। हामीले निर्णय गरौँ र म भन्छु, म अहिले पनि यो भाइ शेखबहादुर जस्तो यी मरे भने म स्वर्ग जान्छु, बडो ग्यारेन्टीको साथमा म भन्न सक्छु प्रिय हो। यसै कारण याद गर्नुहोस्, यो मृत्यु यसैलाई विश्वास गर्नेहरूको निम्ति यो दुःखको कुरा होइन, यो त प्रमोसनको कुरा हो। भाइ पृथ्वीमा हुनुहुन्थ्यो, स्वर्गमा प्रमोसन भयो। यसै कारण कतिको कफिन बक्समा प्रमोटेड टु ग्लोरी भनेर लेखेको हुन्छ, कतिको कफिन बक्समा RIP भनेर लेखेको हुन्छ। त्यसको मतलब रेस्ट इन पिस। भाइलाई दुःख थियो, शरीरमा पीडा थियो, अब छैन प्रिय हो दुःख र पीडा। यसै कारण यो स्वर्गमा जान पाउनु मानिसको लागि कति ठुलो कुरा हो। कुरा बुझ्नुभयो? यसै कारण त अघि हामीले भन्यौं, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा मृत्युको दिन चाहिँ जन्मेको दिन भन्दा असल हो। अरे बाबा, कुन यस्तो घर छ जुन घरमा मृत्यु हुन्छ त्यहाँ एकदम ढोल पिटेर गाना बजाना गर्छ? कुन यस्तो घर छ जुन घरमा नानी जन्मिँदाखेरि रुवाबासी हुन्छ? अबै के हो नि यस्तो, के हो मेरो घरमा छोरा जन्म्यो, यस्तो घर छ? छैन नि त। तर परमेश्वरको वचन तपाईले बुझ्दै हुनुहुन्छ, यो मृत्युको दिन चाहिँ कसैको निम्ति जन्मेको दिन भन्दा असल हो। त्यसको अर्थ तपाईले बुझ्नुहोस्, भाइ शेखबहादुर पापमा जन्मिनु भएको थियो र नरक जानु पर्थ्यो। यसकारण भाइको जन्मेको दिन चाहिँ असल भएन। भाइ शेखबहादुरले प्रभु येशूलाई विश्वास गर्नुभयो, मुक्ति पाउनु भयो।
र भाइ स्वर्गको भागीदार बन्नुभयो भनेदेखि भाइको जन्मेको दिन भन्दा यो मृत्युको दिन हिजो 8:35 जाँदाको समय असल भयो प्रिय हो। आज हामीले यस्तै मृत्यु मर्न पाऊँ र स्वर्ग जान पाऊँ। यसै कारण पढिदिनुहोस्, परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। वचन सङ्ग्रह परम यो भजन सङ्ग्रह 116 को 15 पढिँदैछ। परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। भाइको मृत्यु भएको होइन प्रिय हो। परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु दुःखदायी होइन, आँसु र पीडाको कारण होइन, तर परम प्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोलको छ। अब बुझ्नु भयो है, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्यु चाहिँ कसैको जन्मदिन भन्दा असल हो प्रिय हो। भाइ उहाँको श्रीमती पुष्पा अघि परिचय भयो, एउटा नानी छोरी, ठुलो 9 वर्षको छोरा अहिले करिब 7 वर्षको प्रभुलाई पाउनु भयो। अघि भाइको विषयमा जापानबाट खबर आउँथ्यो, प्रार्थना गरिदिनु भनेर अघि, किनकि भाइ बिरामी हुनुहुन्थ्यो। तर यो भाइले प्रभु यीशुलाई विश्वास गर्नुभयो, बहिनी पुष्पाले प्रभु यीशुलाई विश्वास गर्नुभयो। यसै कारणले गर्दाखेरि मैले जब उहाँहरू काठमाडौँ हाम्रो कनान मण्डली चर्चमा आउनुभयो, भाइ बहिनीलाई अघि राखेर मैले सोधेँ के तपाईँहरू प्रभुलाई विश्वास गरेर खुसी हुनुहुन्छ? भाइले पनि भन्नुभयो, बहिनीले पनि भन्नुभयो, हामी अति खुसी छौँ, म अति खुसी छु, म अति खुसी छु। प्रिय हो, प्रभु यीशुलाई विश्वास गरेर जब त्यो मानिसले मुक्ति पाउँछ, उसले मुक्ति मात्र होइन शान्ति पाउँछ। त्यो शान्तिले उसको जीवनमा खुसी ल्याउँछ। र यस्तो पीडामा भएको भाइले भन्नुभयो, म खुसी छु अङ्कल, म खुसी छु। प्रिय हो, आज यस प्रकारले उहाँले यो गवाही दिनुभयो, बुझ्नुभयो। अनि यहाँ मैले सुने केही अगाडि भाइले भन्नुहुन्थ्यो अरे, म त जान्छु प्रभुको घर, म त जान्छु प्रभुको घर, मेरो लागि खाल्डो तयार भइसकेको छ। भाइले मुक्ति पाएको निश्चयता हो कि उहाँले भन्नुभयो, म प्रभुको घरमा जान्छु। प्रिय हो, आज उद्धार पाएको विश्वासीहरूले यो गवाही दिन सक्छ र मर्ने बेलामा उसले भन्न सक्छ, अब म प्रभुको घरमा जान्छु। यस्तै प्रकारले पावलले यो कुरा भनेको 2 तिमोथी 4 अध्यायमा, हामी त्यहाँ नजाउँ। कुनै प्रभु यीशुलाई विश्वास गर्ने मान्छेको जब मर्ने समय हुन्छ, उसले आफ्नो मर्ने घडी र जाने ठाउँ देख्छ, स्वर्ग खुलेको देख्छ र उसको अनुहार यस्तो उज्यालो हुन्छ। हेर्नुहोस् त, किनभने उसले जाने ठाउँ देख्दैछ, जाने ठाउँ देख्दैछ। अब म त्यही स्वर्गमा प्रवेश गर्छु भनेर उसले देख्दैछ र उसको अनुहार अँध्यारो हुँदैन। प्रिय हो, यस्तो उज्यालो हुन्छ। प्रिय हो, कस्तो निश्चयता, कस्तो निश्चयता। अघि यसै कारणले गर्दाखेरि याद गर्नुहोस्, यस्तो पीडाको समयमा मलाई डर लाग्दै थियो, खै त प्रभुलाई विश्वास गरेर मेरो रोग निको भएन भन्नु सक्छ कि सक्दैन? भन्नुहोस् त भाइ बहिनीहरू, भन्नु सक्थ्यो, तर भन्नु भएन। म खुसी छु अङ्कल, म खुसी छु। बहिनीले भन्नुभयो, पुष्प यहीँ छ, म खुसी छु अङ्कल, म एकदम खुसी छु प्रभुलाई विश्वास गरेर, किनकि मैले मुक्ति पाएँ। यसै कारणले यो विजयको सेवा भन्दै अघि भनिएको कारण यो हो। यस्तो अवस्थामा, दुःख र पीडाको अवस्थामा भाइले बहिनीले
प्रभुलाई छोड्नु भएन, आफ्नो विश्वासलाई थामेर राख्नु भएर अन्तिम घडीसम्म विश्वासलाई थामेर राखेर हिजो प्रभुको घरमा गइहाल्नु भयो। यसकारण यसलाई विजयको सेवा भन्न सकिन्छ प्रिय हो। यसै कारण प्रभुको वचनमा लेखिएको छ, असल विवेकलाई समाति राख, जसलाई कतिले पर सारेको कारणले गर्दा विश्वासको जाँच डुबाइहाले। हिमेनेस र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन् जसले आफ्नो विश्वासको जाँच डुबाए, जसलाई मैले शैतान कहाँ सुम्पे। पहिला तिमोथी 2:19-20 पद मै पढिदिन्छु माइकबाट। पहिला तिमोथी 1:19-22 19-20 म पढिदिन्छु किनभने सबैले सुन्नुपर्ने भएको कारणले गर्दा। पहिला तिमोथी 1:19 र 20, विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकोले विश्वासको जाँचलाई डुबाइहाले। हिमेनेस र अलेक्जेन्डर यस्ताहरू मध्येका हुन्, तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई शैतान कहाँ सुम्पे। प्रिय हो, आज हाम्रो अगाडि गवाही छ, कति मै हुँ भन्ने विश्वासीले अन्तिम घडीमा विश्वास र असल विवेकलाई पर सारेको कारणले हिमेनेस र अलेक्जेन्डर जस्तो भए। तपाईँ हाम्रो विश्वास कस्तो छ हामीले जाँच्नु परेको छ, हो कि होइन प्रिय भाइ बहिनीहरू? अन्तिम घडीसम्म हामीले हाम्रो विश्वासलाई थामेर, चाहे रोग, चाहे भोग, चाहे दुःख, चाहे कष्ट, जस्तै अवस्थामा किन नहोस्, विश्वासलाई समातेर यो यात्रालाई पुरा गर्नुपर्छ। हाम्रो भाइ शेख बहादुरले पुरा गर्नुभयो, यति साह्रो पीडाको अवस्थामा पनि। यसकारण यसलाई विजयको सेवा भन्न मिल्ने रहेछ कि नमिल्ने रहेछ भन्नुहोस् त, भन्नुहोस् न, बात चाहिँ नगर्नुहोस् है प्लिज। यसलाई विजयको सेवा भन्न मिल्छ कि मिल्दैन? मिल्छ। यो विजयको सेवा हो, दफनको सेवा, संवेदनाको सेवा, सान्त्वनाको सेवा, धन्यवादको सेवा, यसलाई भन्न मिल्छ प्रिय हो। धन्यवादको सेवा अब म भन्छु। जब दाउदको छोरा बिरामी पर्यो, दाउद बहुत विचलित र चिन्तित भएर नानीको लागि प्रार्थना गरे, उपवास बस्यो। ऊ भुइँबाट उठ्न मानेन। घरका मानिसहरूले, नोकरहरूले उठाउन खोज्यो, उठेन। दाउदले खाना खाएन अनि भुइँबाट पनि उठेन, पलङमा पनि सुतेन। हेर्नुहोस् है, दाउद आफ्नो छोरा बिरामी भएको कारणले यो अवस्थामा पुग्यो। तर जब दाउदको छोरा मर्यो, दाउदको छोरा मरेको कारणले गर्दा नोकरहरूले दाउदलाई उनको छोरा मर्यो भनेर भन्न डराए र उनीहरूले भने, उनको छोरा मर्यो भनेर हामी कसरी भन्न सक्छौं? नानी जीवित हुँदा त उनले यति साह्रो शोक गर्नुभयो, यति साह्रो भुइँमा यस प्रकारले पसरनु भयो। खाना खानु भएन भने, नानी मर्यो भनेदेखि यो खबर सुनाउँदा उसले आफूलाई निश्चय हानि गर्न सक्छ, हामी भन्न सक्दैनौं। नोकरहरूले साउती गरिराखेको दाउदले सुनेर दाउदले थाहा पायो अनि सोध्छ, के नानी मर्यो भन्दा उनीहरूले भन्छ मर्यो। दाउद भुइँबाट उठ्यो, गन्ती गर्दै जानुहोस्, अघि नुहायो, तेल लगायो, वस्त्र फेर्यो, परमेश्वरको भवनमा गयो, परमेश्वरलाई दण्डवत गर्यो, धन्यवाद चढायो, घर फर्केर आयो, भोजन माग्यो, भोजन खायो। यो पढौँ त एकचोटि, दोस्रो शमूएल 12 अध्यायमा आउनुहोस्। अघि भनेको ठक्क यो कुरा यहाँ
तपाईले त्यही पाउनुहुन्छ। ल म पढिदिन्छु, दोस्रो समुएल म पढिदिन्छु। उन्नाइस पद, दोस्रो समुएल 12 को। तर जब दाउदले आफ्ना नोकरहरूले आपसमा कानीखुसी गरेका देखे तब दाउदले त्यो बालक मरेछ भनी थाहा गरे। यसैले दाउदले आफ्ना नोकरहरूलाई भने, त्यो नानी अथवा त्यो बालक मर्यो। तिनीले भने ऊ मर्यो। तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे, परमप्रभुको भवनमा गएर परमप्रभुलाई दण्डवत गरे अथवा धन्यवाद चढाए। त्यसपछि उनी आफ्नो घरमा आए अनि जब उनले मागे तब तिनीहरूले उनको सामु खानेकुरा राखिदिएर उनले खाए। दाउदको यो अवस्था देखेर उनका घरका बुढा प्रधानहरू र नोकरहरू छक्कै परेर दाउदलाई भन्छ, यो तपाईले गर्नुभएको कुरा के हो? जब नानी बिरामी थियो भुइँमा पसिनु भयो, खाना खानु भएन। प्रिय हो, यो गर्नुभएको कारण के हो? जब नानी मरेको खबर थाहा पाउनु भयो तपाईँ यस प्रकारले भुइँबाट उठ्नुहुन्छ, स्नान गर्नुहुन्छ, वस्त्र फेर्नुहुन्छ, तेल लगाउनुहुन्छ, परमेश्वरको भवनमा गएर परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, फर्केर आउनुभयो, अहिले फेरि भोजन मागेर खानुहुन्छ। यो तपाईले गर्नुभएको कारण के हो? दाउदले के भन्छ? जब त्यो नानी बिरामी थियो नि, त्यो नानी बाँच्छ कि भनेर मैले उपवास बसेँ। अब त त्यो मर्यो। अब म किन उपवास बसौँ? अब म किन दुःख मनाऊँ? अब म किन त्यो नानीको लागि शोक गरौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उसलाई फर्काएर ल्याउन सक्दिनँ। म कहाँ आउन सक्दैन, तर म उस कहाँ जानेछु। 23 पद म पढिदिन्छु। 23 पद। अलिक आँखा कमजोर छ है। तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? दाउदले भन्दा हुँदैछ, के म उसलाई फर्काएर ल्याउन सक्छु र म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। नानी पुष्पा, भाइ फर्केर आउँदैन। तपाईँ र तपाईँको नानीले आफ्नो पतिलाई, बाबालाई स्वर्गमा भेट्नुहुन्छ। यो के खुसीको कुरा होइन नानी? भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको प्रेमी घरमा सधैँभरिका लागि, प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि। भेट्नेछौँ हामी फेरि। नानी, प्रभुले सान्त्वना दिनुहुन्छ है, भेट्नुहुन्छ। यो जीवित आशा हो। तपाईको नानीहरूले, तपाईको हरेक परिवार जसले प्रभुलाई विश्वास गरेको छैन, विश्वास गर्नुहोस्। भाइ शेख बहादुर र बहिनी पुष्पाको नातेदारहरूले तपाईले आफ्नो छोरा ज्वाइँलाई भेट्नुहुन्छ। प्रिय हो, यो जीवित आशा हो, यो उत्तम आशा हो। यो भन्दा ठुलो आशा मानिसको लागि केही पनि छैन। यसै कारणले प्रिय हो, यो हाम्रो जीवन के जीवन हो र जो अहिले हामीले जिरहेका छौं? तर त्यो जीवनको जीवन हो जब हामी परमेश्वरको साथमा प्रभुको घरमा पाउँछौं। प्रिय हो, यसै कारण हामी पैतृक सम्पत्ति भन्छौं। एउटा विश्वासीले आफ्नो विश्वासलाई
अन्तिम घडीसम्म थामेर राखेर परमेश्वरको घरमा गएर परमेश्वरको साथमा रहेर राज्य गर्नु यो उसको लागि पैतृक सम्पत्ति हो। बुझ्नु भयो? यो पैतृक सम्पत्ति हो। यसै कारण अहिलेको हाम्रो जीवन के हो? केही पनि दुःखले भरिएको छ, आँसुले भरिएको छ, पीडा र रोग बिमारले भरिएको छ। तर त्यो जीवन हो जब हामी परमेश्वरको साथमा रहेको बेलामा त्यो जीवन पाउँछौँ। प्रिय हो, यसै कारण जसले प्रभुलाई विश्वास गर्नुभएको छैन यो जीवन पाउनको लागि प्रभु यीशुलाई विश्वास गर्नुहोस्। यसै कारणले प्रिय हो, यो कति ठुलो सौभाग्य रहेछ हामी प्रभुमा मर्नु। यो कति ठुलो हाम्रो सौभाग्य रहेछ। किनभनेदेखि रगत र मासु स्वर्गराजको हकदार हुन सक्दैन। पहिलो कोरिन्थी 15 मा 50 देखि उँभो लेखिएको छ। सुन्नुहोस्, अहिले घरमा पढ्दा हुन्छ। रगत र मासु स्वर्गराजको भागीदार हुन सक्दैन। तर यो मरणशीलले अमरतालाई प्राप्त गर्नै पर्छ। यो विनाशीले अविनाशलाई प्राप्त गर्नै पर्छ। तब जब यो हुन्छ, लेखेको कुरा पूरा हुन्छ, हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? शैतानले भन्यो मैले प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टंगाए। शैतानले भन्यो यीशुलाई विश्वास गर्ने शेख बहादुरलाई मैले हिजो मारे। तर प्रभुको वचनले भन्छ हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? पहिला कोरिन्थी 15 म पढिदिन्छु 50 पहिला। तब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। 53 किनकि यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ तब यो लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? पापको अलिक आँखा देखिदिनु। मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। पाप नै यो मृत्यु ल्याए। यसै कारण मृत्युको खिल पाप हो भनिएको यो कुरा छ। यो त सब शैतानले गरेको थियो। आदमलाई त्यो अदनको बगैँचामा शैतानले छल गरेर पाप गर्न लगायो अनि यो मृत्यु व्याप्त भयो। तर जसले प्रभु यीशुलाई विश्वास गर्छ उसको विषयमा भनिएको छ, हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? यशायाको किताब 25 को 8 पदमा नखोल्दा हुन्छ। सुन्नुहोस् या लेख्नुहोस्, उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ र उहाँले तिनीहरूको आँखाबाट आँसु पुसिदिनु भएको छ। नानीलाई देखाइदिनु। उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ र उहाँले उनीहरूको आँखाबाट आँसु पुसिदिनु भएको छ। जब त्यहाँ मृत्यु छैन, दुःख छैन, आँखामा आँसु छैन प्रिय हो। यसै कारण हेर्नुहोस्, हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? जब प्रभु येशू क्रुसमा टाङ्गिनु भएको अवस्थामा हुनुहुन्थ्यो, बाटो हिँड्नेहरूले गिल्ला गरे, शास्त्री फरिसीहरूले गिल्ला गरे, यसले अरूलाई बचाए आफूलाई बचाउन सक्दैन। हे मन्दिर भत्काउने र 3 दिनमा बनाउने क्रुसबाट ओर्ली आइज हामी विश्वास गरौँला। यदि प्रभु येशू क्रुसबाट
चाहनु भएको भए ओर्लेर आउन सक्नुहुन्थ्यो कि हुँदैन थियो? भन्नुहोस् न हौ। तर आउनु भएन। प्रभुलाई यो कुरा थाहा थियो। यदि प्रभु यीशु हात पाउमा काटी सहित लिएर क्रुसबाट ओर्लेर आउन सक्नुहुन्थ्यो, तर आउनु भएन। किनकि प्रभुले हामी तपाईँ पापीलाई बचाउनु थियो। प्रिय हो, यदि प्रभु त्यस प्रकारले ओर्ली आउनु भएको भए हाम्रो पाप हामीमै रहने थियो र हामीले मुक्ति पाउने थिएनौं, नरकमा गएर आगोमा दण्ड भोग्नु पर्थ्यो। प्रिय हो, यसै कारण के भयो त्यहाँ? जब प्रभु यीशु मारिनु भयो, गाडिनु भयो, प्रभु यीशुलाई मार्ने गाड्नेहरूले कति भोज भतेर गरे होला, सौगात पठाए होला, होइन दिदीबहिनी? एकाअर्काको घरमा हर्ष र उल्लास मनाएर कति खुसी आनन्दित भयो होला। मरेको लाजरसलाई 4 दिनमा जिउताउनु हुने म परमेश्वरको पुत्र हुँ भन्ने येशूलाई हामीले क्रुसमा टाँगेर मार्यौ। हामी विजयी, हामी विजयी। तर प्रभु तेस्रो दिनमा पौडी उठ्नु भयो। मृत्युले प्रभुलाई मार्न सक्दैन, सिंहले थामेर राख्न सक्दैन। मृत्यु प्रभु यीशुको हातमा हुन्छ। तपाईँ हामी कहिले मर्छौँ हामीलाई थाहा छैन, प्रभु यीशुलाई थाहा छ। यसै कारणले याद गर्नुहोस्, प्रभु यीशु मरेको हुनु भएन, तर के हुनु भयो? मरेकोबाट जीवित हुनेमा पहिलो फल प्रभु यीशु हुनुहुन्छ। सिंहले थामेर राख्न सकेन। कतिले भने एकछिन है, कतिले भने सयौंको संख्यामा तरवार र लाठीहरू लिएर कडाकुडो पक्रे। अहिले भन्छ आफ्नै इच्छाले प्राण दिएको होइन। प्रिय हो, होइन, प्रभु मर्नै पर्ने थियो। पवित्र शास्त्र अनुसार उहाँले दुःख भोग्नै पर्ने थियो, उहाँले मृत्यु मर्नै पर्ने थियो, अनि उहाँ गाडिनु पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नु पर्ने थियो। यसै कारण जसले जे भने पनि तपाईँ हामीलाई थाहा भयो, प्रभु येशूले साँच्चै नै आफ्नै इच्छाले प्राण दिनु भएको हो। आफ्नै इच्छाले प्राण पानी दियो, तर चिहानले थाम्न सकेन। आफ्नै इच्छाले प्राण पानी दियो, तर चिहानले थाम्न सकेन। मृत्युको खीरलाई नै तोडी, मृत्युको खीरलाई नै तोडी, जीवन प्रभुले लिए फिर्ता प्राणलाई। जीवन प्रभुले लिए फिर्ता प्राणलाई। हामी सुन्छौँ तिम्रै वाणी, निहार्दछौँ तिम्रै चेहरा। प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। आफ्नै इच्छाले प्राण दिनुभयो, मृत्युको खीललाई तोडी बौरी उठ्नु भयो। आज संसारमा धेरै चिहानहरू छ। म हैदराबादमा भाइजी भक्त सिंहलाई राखेको ठाउँ हेर्न गएँ। यति ठुलो मैदानमा
त्यहाँ विश्वासीहरूको सुतेको शरीरलाई राखिएको, जहाँ उसलाई राखिएको हो अनि जहाँ त्यहाँ विश्वासीहरूलाई राखेको त्यो माथि यो के बनाएको, सिमेट्री गरेको। यति टाढो टाढोसम्म यति सुन्दर चिहानहरू देखिन्छ। अघि त्यो चिहान मुनि कसैलाई भर्खर राखेको हो भने उसको मरेको आलो शरीर छ। त्यो चिहान मुनि कसैको केही वर्ष भएको हो भने मासु कुइसकेर हड्डी बाँकी छ। ती चिहानहरू मुनि हजारौं वर्ष कसैलाई दफन गरेको भए हड्डी पनि छैन, तर चिहान छ। प्रिय हो, इजरायलमा एउटा चिहान छ, प्रभु यीशुको चिहान छ। त्यो भित्र प्रभु यीशुको सुतेको शरीर छैन। हालेलुया। कस्तो अचम्मको कुरा। इजरायलमा एउटा चिहान छ जहाँ कसलाई राखेको छ? प्रभु यीशुलाई राखेको छ। त्यो भित्र को हुनुहुन्न? प्रभु यीशु हुनुहुन्न। यसै कारण त त्यहाँ जब प्रभुलाई प्रेम गर्ने छोरीहरू प्रभुलाई राख्नु भएको ठाउँमा गएर हेर्दा स्वर्गदूतले भन्नुभयो, उहाँ त यहाँ हुनुहुन्न त। उहाँ के गरेर उठ्नु भएको छ? बौरेर उठ्नु भएको छ। यो पुनरुत्थान यदि हाम्रो नहुने हो भनेदेखि हामीले विश्वास गरेको व्यर्थ हुन्छ। हामीले विश्वास गरेको व्यर्थ हुन्छ। तर पहिला थेसलोनिके 4:13 देखि उसो लेखिएको छ, प्रभु येशू जसरी मरेकाबाट बौरनु भयो अथवा परमेश्वरले बौराउनु भयो, उहाँलाई विश्वास गर्नेहरू पनि यसरी नै बौरेर उठ्नेछन्। यो पुनरुत्थानको सामर्थ्य हो। स्वर्गदूतले भने प्रभुका छोरीहरूलाई, उहाँ यहाँ हुनुहुन्न, तर के गर्नु भएको छ अरे? भन्नुहोस् न। बौरेर उठ्नु भएको छ। यो बौरेर उठ्नु भएको प्रभु येशूलाई हामीले विश्वास गरेको हो। कसलाई विश्वास गरेको होइन? मरेको प्रभुलाई होइन, बौरी उठ्नु भएको प्रभु यीशुलाई विश्वास गरेको। यसै कारण प्रभु यीशुको चिहान आज सारा विश्वमा एउटा बहुमूल्य चिहान, जुन चिहानलाई हेर्नको लागि सारा विश्वबाट विश्वासी मात्र होइन, अविश्वासी पनि त्यहाँ हेर्न जान्छ कि जाँदैन? भन्नुहोस् त। जान्छ। प्रिय हाम्रै कति दाजुभाइ दिदीबहिनी जानुभएको छ केलाई हेर्न? प्रभु यीशुको केलाई हेर्न? चिहान हेर्न। जुन चिहान भित्र को छैन, प्रभु छैन, अथवा प्रभुको मरेको शरीर छैन। प्रिय हो, यसै कारण याद गर्नुहोस् नानीहरू, यो सान्त्वना हुन्छ। यो वचनले सान्त्वना दिन्छ। प्रिय हो, यसै कारण त याद गर्नुहोस्, यस प्रकारले यस्तो चिहान छ इजरायलमा, अरू कहीँ छैन यस्तो चिहान। जुन चिहान भित्र मरेको मानिस अथवा मुर्दा नभएको कोही छैन चिहान, तर प्रभु यीशुको चिहान इजरायलमा अहिले पनि तपाईहरु गएर हेर्न सक्नुहुन्छ। टिकट काटेर हेर्नुपर्छ, पैसा तिरेर चिहान सिधै हेर्न पाउनुहुन्न। के चिहान? त्यसकारण यो चिहानले प्रभु यीशुलाई थामेर राख्न सकेन। यो मृत्युले आफ्नो पकडमा राख्न सकेन। जैवन प्रभुले लिए फिर्ता प्राण। प्रिय हो, यस्तो कुरा छ। यसै कारणले अब हामीमा यो जीवित आशा भएको कारणले गर्दा हामीले कसरी हाम्रो यो आत्मिक जीवन व्यतीत गर्नुपर्छ त? प्रिय हो, अघि चाहे दुःखमा होस् चाहे सुखमा
आज हामीले हिमेनेस र अलेक्जेन्डर जस्तो होइन, तर एउटा विश्वासको कर्ता भएर यो आत्मिक दौडलाई हामीले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। बुझ्नु भयो? यसै कारण अलिक म बढी बोले है, क्षमा गर्नुहोस्। यसै कारणले गर्दाखेरि हेर्नुहोस् त, अघि हामीले भन्दै थियौँ त्यो जीवनको जीवन हो, जुन जीवन हामीले प्रभु येशूको साथमा गएर बिताउन पाउँछौँ। त्यहाँ आँखामा आँसु छैन नानी पुष्पा, आँखामा आँसु हुँदैन, त्यहाँ मृत्यु हुँदैन, शोक रुवाई पीडा रोग भोग केही हुँदैन। पढ्नुहोस् प्रकाशको किताब 21 को 4 पद। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनु हुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक न रुवाई न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर्नुहोस् प्रिय हो, अब के छैन अरे? मृत्यु छैन, शोक छैन, त्यहाँ कुनै दुःख छैन, स्वर्गमा कुनै पीडा छैन, कुनै रोग भोग छैन। सबैभन्दा ठुलो कुरा मृत्यु छैन प्रिय हो। यसै कारण प्रभु येशूलाई विश्वास गर्नु यो मृत्युमाथि जय प्राप्त गर्नु हो। जसरी हाम्रो भाइ शेख बहादुरले मृत्युमाथि जय प्राप्त गरिकन स्वर्ग राज्यमा हिजो प्रवेश गरिहाल्नु भयो, हामी पनि यस्तै प्रकारले हाम्रो विश्वासलाई अन्तिम घडीसम्म थामेर राखेर स्वर्ग राज्यमा प्रवेश गरिहाल्नु परेको छ। यसै कारण त यो जीवन चाहिँ कस्तो जीवन रहेछ, जुन जीवन प्रभु येशूले आफ्नो प्राणलाई अर्पण गरिकन हामीलाई दिनुभएको छ। प्रभुले आफ्नो अमूल्य शरीर ठुलो दाम तिरेर प्रबन्ध गरिदिनु भएको कारणले गर्दा यसलाई महान मुक्ति भनिएको हो, किनभने प्रभु येशूले यसको लागि महान दाम तिरिदिनु भएको हो, हामीले केही तिर्नु पर्दैन। यसै कारण त यो हामीले यस्तो जीवन पाएका छौँ। यसै कारण यो जीवन चाहिँ कति सुन्दर जीवन, कति सुन्दर जीवन प्रिय हो। जसले पाउनु भएको छैन यो जीवन पाउनुहोस्, यो जीवन पाउनुहोस्। यो संसार मेरो घर होइन छु म, परदेशी मात्र यहाँ। 2 दिनको जीवन बिताइ जानेछु महिमित देशमा। निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ, मेरा निम्ति बिन्ती गर्ने महायाजक येशू छन् जहाँ। उनको संगी बारिश भैसा डरन्छु मुक्तिदाताको साथमा। उनको संगी बारिश भैसा डरन्छु मुक्तिदाताको साथमा। कति सुन्दर जीवन हुनेछ, कति महिमी जीवन, कति सुन्दर जीवन हुनेछ, कति महिमी जीवन। सदा सर्वदा ख्रीष्टको साथमा दिनेछु आदरमा, दिनेछु आदरमा। कति सुन्दर जीवन, कति सुन्दर। यसै कारण प्रभु येशूले हामीलाई यो जीवन दिनुभयो।
हामी सबै आभारी छौँ, हामी ऋणी छौँ र हामी जीवनभरि प्रभुलाई धन्यवाद चढाउँछौँ। कति सुन्दर जीवन, कति सुन्दर जीवन। यसै कारण यो पुनरुत्थानको जो कुरा छ, एकचोटि प्रभु येशूले भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे पनि जिउँछ। अरे कस्तो अचम्मको कुरा, मरे पनि जिउँछ। अनि जो जिउँछ र मलाई विश्वास गर्छ ऊ कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? योहन्ना 15:11-25-26 म पढिदिन्छु, कसैले पढ्नु पनि सक्नुहुन्छ। यीशुले तिनलाई भन्नुभयो, बौरी उठाई र जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउने छ, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? हेर्नुहोस् त, योहन्ना 11:25-26 येशूले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउने छ। प्रभु येशूलाई विश्वास गर्ने मरे पनि जिउँछ। शेख बहादुर भाइले प्रभु येशूलाई विश्वास गर्नुभयो, मरेको होइन, सुतेको। जब उहाँलाई राखेको ठाउँमा प्रभुको दोस्रो आगमनमा त्यहाँ ज्योति चम्किन्छ। अनि हुनसक्छ भाइलाई त्यहाँ राखेको 1000 वर्ष किन नहोस्, तर प्रभुको आत्माले भाइको आत्मालाई जीवन दिनुहुन्छ र अनि फेरि अलौकिक शरीर लिएर आत्मामा प्रभुको साथमा मिल्न भाइ जानुहुन्छ। शरीरमा पनि, आत्मिक शरीरमा, तर आत्मा चाहिँ हिजै गइहाल्यो। यसै कारण प्रभु येशूले भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउँछ। अरे बापरे, कस्तो कुरा! जसले ममाथि विश्वास गर्छ ऊ मरे पनि जिउँछ। के यो अचम्मको कुरा होइन? प्रिय हो, अचम्म नमान्नुहोस्, साँचो कुरा हो। जसले प्रभु यीशुलाई विश्वास गर्छ ऊ मरे पनि जिउँछ। अनि फेरि लेखिएको 26मा, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? प्रभुले मार्थालाई भन्नु। यसकारण प्रभु येशू यो संसारको सृष्टिकर्ता मात्र होइन, तर उद्धारकर्ता र मुक्तिदाता प्रभु येशू हुनुहुन्छ। येशूमा पाप क्षमा छ। यो धर्मको कुरा होइन प्रियजनहरू हो। हामी धर्मको प्रचार गर्दैनौँ, न त क्रिस्चियन धर्म न त कुनै धर्मको। मान्छे धर्ममा जन्मिँदैन, तर मान्छे पापमा जन्मिन्छ। अघि हामीले भनिसक्यौं, भजन संहिता 51:5, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरे। मानिस पापमा जन्मिन्छ, धर्ममा होइन। यो क्रिस्चियनको कुरा धर्मको कुरा होइन। तपाईहरुलाई गडबडमा पार्ने कुरा होइन प्रिय हो। आफ्नो समाज छोडेर अर्काको समाजमा जानु भनेको होइन। आफ्नो नातेदारलाई त्यागेर अर्को नातामा पस्नु भनेको पनि होइन। तर कति ठुलो कुरा! पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। नरक जानु मृत्यु हो, स्वर्गमा जानु अनन्त जीवन हो। त्यही नरकमा गएर आगोमा जल्नु नपरोस्।
पापको दण्ड भोग्नु नपरोस् भनेर प्रभु यीशुलाई विश्वास गर्नु हो। हामीले गर्यौं र यो अनन्त जीवन प्राप्त गर्यौं। माटोको शरीर माटोमा मिल्छ, अघि हामीले गीत सहित तपाईहरुलाई बतायौं। तर आत्मा परमेश्वर कहाँ जान्छ। तर माटोको शरीर माटोमा राखेको ठाउँबाट पनि प्रभुको आगमनमा उसलाई लगिन्छ प्रिय हो। यसै कारण तपाईहरु धोकामा नपर्नुहोस्। यो सुसमाचार भनेको खुसीको खबर तपाईले सुन्नुभयो। त्यसकारण प्रभु येशूलाई विश्वास गरेर यो जीवनलाई तपाईले सार्थक तुल्याउनुहोस्। अनि यस प्रकारले आफ्नो अमूल्य जीवनलाई तपाईले त्यसै खेर नफाल्नुहोस्। तपाईको लागि प्रभु येशू ख्रीष्टले कल्भरीको क्रुसमा कस्तो दण्ड भोग्नु भयो। प्रभु येशू ख्रीष्टले तपाईको लागि कल्भरीको क्रुसमा रगत बगाउनु भयो। कस्तो पीडा, कस्तो पीडा, कस्तो दर्द र कस्तो वेदना एगोनी भनेको छ त्यसलाई। यति पीडा प्रभुले तपाईँ हाम्रो निम्ति भोग्नु भयो भनेदेखि यो प्रभु येशू हाम्रो परमेश्वर हामीलाई सृष्टि गर्नुहुने र हामीलाई प्रेम गर्नुहुने प्रभु येशू होइन हो? हो प्रिय हो। हामी गवाई छौं र हामी प्रमाण दिन्छौं। यसकारण यो प्रभु येशूलाई विश्वास गरेर अनन्त जीवन प्राप्त गर्नुहोस्। यसैकारण नानी पुष्पा शोकित परिवारलाई परमेश्वरले सान्त्वना दिएका हुन्। भरे सान्त्वनाको सेवा पनि छ हैन? कति बजी छ? कहाँ? यही भरे सान्त्वनाको सेवा छ 6 बजे। तपाईहरु यहाँ फेरि भेला हुन सक्नुहुन्छ। तर अहिले जति प्रभुले वचन बोल्नु भयो सान्त्वना दिइसक्नु भएको छ प्रभुलाई। किनभने हाम्रो भाइलाई फेरि हामी भेट्छौँ। भाइ मरेको होइन, प्रभुमा सुत्नु भएको हो। यो जीवित आशा प्रभुले हामीलाई दिनु भएको हो। यसै कारणले अब हामी जो जीवित छौं, अब लेखिएको छ उपदेशको किताबमा त जसरी मानिस आमाको गर्भबाट नाङ्गै आयो नाङ्गै फर्की जानेछ, उसले आफ्नो कमाई परिश्रमबाट केही लान पाउँदैन। उपदेश 5:15 पढिदिहाल। अब म अन्त गरेँ है, मै पढिदिउँ यीबाट। उपदेश 5:15 म पढ्दैछु। आफ्नी आमाको गर्भबाट जसरी त्यो निस्केर आयो त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्की जानेछ। अनि आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन। आज संसारमा बाँचुन्जेल मानिसहरूले यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, एक दिन मरेर जान्छ। तर उसले केही लान पाउँदैन। यसै कारण अघि हामीले पढ्यौं उपदेशक जो 7 अध्यायको 2 पदमा भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो। अनि यो मृत्यु जो कुरा हो यो हरेक मानिसको भाग हो। आज संसारमा मानिसहरू यति साह्रो घमण्डी भइसके कि मानव म कहिले मर्दिन जस्तो गर्छ प्रिय हो। तर पापको ज्याला मृत्यु एक दिन मर्नै पर्छ, मर्नै पर्छ। चाहे त्यो 500 वर्ष बाँचोस्, तर कोही बाँच्दैन अहिले, तर मर्नै पर्छ। तर मानिसहरू ठान्छ म कहिले मर्दिन जस्तो। घमण्डले भरिएर चुलिएको छ। यसैकारण संसारको यो पाप चुलिएको कारणले परमेश्वरको सिंहासनमा यो सब कुरा पुगेको छ। एक दिन परमेश्वरले आफ्नो क्रोध यो संसारमा खनाउनुहुन्छ। यसै कारण हेर्नुहोस् त, मान्छे नाङ्गै जन्मिन्छ, नाङ्गै जानुपर्छ।
आफ्नो परिश्रमबाट उसले केही लैजान पाउने छैन। तर यो भाइ जो पनि यो मृत्युबाट अहिले मृत्यु भनौँ यो मृत्युको बाटोबाट भएर जानुभयो, उसले केही लिएर जानुभयो। के लिएर जानुभयो? प्रभु येशूले दिनुभएको महान मुक्तिलाई लिएर स्वर्गको राजमा प्रवेश गरिहाल्नु भयो। अनि उहाँले जो इनाम पाउनु भएको थियो त्यो इनाम लिएर जानुभयो। त्यसकारण हामीले के लिएर जाँदैछौँ? योहन्नाले भन्छ, मैले स्वर्गबाट एउटा आवाज सुने, लेख ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन् र तिनीहरूको काम तिनीहरूको पछि लाग्छ। प्रकाशको किताब 14 को 13 मा आउनुहोस्, म पढिदिन्छु। प्रकाशको किताब 14 को 13। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने। योहन्नाले भन्नुहुँदैछ, लेख ती मरेकाहरू धन्य हुन्। हेर्नुहोस्, यहाँ पनि परमेश्वरले भन्नुहुँदैछ, लेख ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छ। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। के काम गर्दैछौँ? के काम गर्दैछौँ? प्रभुको लागि कति दुःख उठाउँदैछौँ? हाम्रो काम, हाम्रो परिश्रम हाम्रो पछि लाग्छ। त्यो चाहिँ सदा सदाको लागि इनाम बन्छ। प्रिय हो, प्रभुको लागि कति दुःख उठाउँदैछौँ हामीले। यसै कारणले गर्दाखेरि हामी प्रभुको सुसमाचार कति सुनाउँदैछौँ, मण्डलीलाई कति साथ पुर्याउँदैछौँ, प्रभुको काम कति गर्दैछौँ। आज हाम्रो परिश्रम, हाम्रो सेवा, हाम्रो काम हाम्रो पछि लाग्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसै कारणले हामीलाई प्रभुको निम्ति दुःख उठाउन, परिश्रम गर्न, प्रभुको सेवा गरिरहन र यो प्रभुको काम पुरा गरेर, यो दौडलाई पुरा गरेर प्रभुको घरमा जानको लागि प्रभुले हामीलाई साथ गरेका हुन्। धन्यवाद। सबैलाई जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।